ladies and gentlemen. This is a brand new episode of Speak to Me. Speak to Me, who you episode where we have someone, a very handsome gentleman sharing the screen. And the man was spotted as the contestant for Mr. Nepal 2017. 2017 to Mr. Nepal को फर्स्ट रनर्स अप त्यसपछि आएर 2017मै उहाँले नेपाललाई रिप्रेजेन्ट गर्नुभयो म्यान अफ द इयर नेपालको रूपमा म्यान अफ द इयर इन्टरनेसनल इभेन्टमा त्यसपछि म्यान हन्ट इन्टरनेसनल नेपाल द्याट वाज द मेजर अचिभमेन्ट वेयर ही वाज बिन chosen as Pro Style Man International in Nepal 2017 organized by a group of event entertainers. Then 2018 मा Man International 2018 मा नेपालको रिप्रेजेन्ट गर्नुभयो र टप 16 सेमिफाइनलिस्ट मध्येको एकजना एन्ड दिस इज अल द अचिभमेन्ट्स र अहिले आएर आफ्नै एजेन्सी मार्फत म्यान अफ दि वर्ल्डको नेसनल डाइरेक्टरको रूपमा पनि उहाँ चिन्नुहुन्छ वी हेभ नन अदर देन Pro Style Man International Nepal 2017 winner Dhruva Burakoki. Dhruva, welcome to the show. Thank you so much, sir. हाल खबर के छ के गर्दै हुनुहुन्छ लकडाउनबाट हामी लुज डाउन र फेरि ब्याक इन्टु लकडाउनको स्थितिमै छौँ हाल खबर भन्दाखेरि चाहिँ ठिकै छ स्थिति चाहिँ अलिक कोरोनाले गर्दा अलिकति पहिलाको भन्दा पहिला जस्तो फ्री भइरहेको हामी अलिकति कसरी हुन्छ अनि अझ केयरफुल भएर हिँड्नुपर्छ होइन यस्तै चिज भइरहेको छ काम भन्दा धेरै केयरफुल भएर हिँड्नुपर्छ अहिले चाहिँ हजुर सो तपाईँको जर्नी यसलाई हामी मेमोरी लेनभित्र राख्नुभन्दा अगाडि सो लेट्स गो भेरी ब्याक अर्ली लाइफमा जाउँ सो तपाईँको चाइल्डहुड पिरियडलाई रिकल गरौँ सो तपाईँको बाल्य अवस्था कस्तो थियो हाउ यु स्टार्टेड एज अ चाइल्ड घरमा सिङ्गल चाइल्ड हुनुहुन्थ्यो या तपाईँको अरू सिब्लिङ्सहरू हुनुहुन्थ्यो दाइ भाइ दिदी बहिनी सो चाइल्डहुड पिरियड कस्तो रह्यो सर अड्किरहेको छ चाइल्डहुडको बारेमा सोधेको त्यस्तै त्यो अड्किरहेको छ फेरि एकचोटि चाइल्डहुड पिरियड कस्तो रह्यो बच्चा बेलदेखि नै अलिकति जुन सक्छ टाइपको थियो धेरै गेम्स थिएँ म होइन गेम्स यस्तै अब स्पोर्ट्स अनि बेसिकली एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा इन्भल्भ हुँदा होइन यो एङ्करिङको एमसीको गर्दा डान्समा इन्भल्भ हुँदा यो कलेजको प्रोग्रामहरूमा त्यसले गर्दा होइन जस त्यसले चाहिँ इम्प्याक्ट गर्यो अनि त्यसले गर्दाखेरि चाहिँ सायद यो फिल्डमा त्यसले चाहिँ इम्प्याक्ट गर्यो ओके स्कुलका दिनहरू सम्झिनु पर्दा स्कुलिङ कहाँबाट गर्नुभएको थियो एन्ड हाउ गुड यु आर एज अ स्टुडेन्ट ओके स्कुलिङ टकिङ अबाउट माई स्कुल चाहिँ कुमारीपाटीमा पढेको ललितपुर मेगा स्कुल भन्ने थियो एउटा स्टिल छ पनि त्यसमा चाहिँ अनि स्कुलिङमा चाहिँ अब यहाँबाट म लगन खेलमा के अरे नक्कीबोर्डबाट त्यहाँसम्म हामी बच्चालाई हिँड्दै जाँदैन त्यति बेला अनि जस रमाइलो हुन्थ्यो स्कुल पढ्दाखेरि अनि आई वाज एन एभरेज स्टुडेन्ट है त्यो कहिले पनि एभरेजै हुन्थ्यो म एकदमै पढन्ती टाइपको नै एन्ड देन एकदम त्यो उसमा पनि होइन त्यो हुन्छ नि त्यो सबैमा एन्ड देन म चाहिँ बेसिकली चाहिँ मेन चाहिँ एक्स्ट्रा एक्टिभिटिजमा इभन मोर एक्टिभ थिएँ फुटबलदेखि लिएर बास्केटबलदेखि टेनिस लिएर एन्ड देन पार्टिसिपेट हुन्छ नि त्यो कलेज स्कुलको त्यसमा चाहिँ म अलिक धेरै एक्टिभ थिएँ कि पहिलेदेखि नै पढाइमा चाहिँ स्कुल लाइफको मोस्ट मेमोरेबल कुरा सम्झिनु पर्यो भने व्हाट वाज दैट स्कुल लाइफको एकचोटि चाहिँ स्कुल लाइफमा चाहिँ अब एउटा चिज हुन्छ भने तपाईँको होइन स्कुल लाइफमा कसैले पनि तपाईँलाई होइन त्यो खासै जज गर्दैन क्या स्पेसली मेरो क्लासमा चाहिँ कस्तो थियो भने आई वाज अ भेरी लिन गाई एट द टाइम होइन अनि त्यही टाइममा चाहिँ अनि मेरो अब फिजिकली स्ट्रक्चर पनि म एकदम लिन थिएँ क्या बट देन अगेन त्यो चिजहरू कुनै पनि म्याटर हुँदैन रहेछ क्या सबले साथी भनेपछि साथी जसरी ट्रिट गर्ने होइन हामी जता पनि सँगै जान्थ्यौँ रमाइलो गर्थ्यौँ होइन हुन्छ नि अब स्कुल लाइफ चाहिँ सायद सबैजना छ क्या कतिवटा चिज छन् कति बिर्सिनु छ कति होइन एउटा चाहिँ बडी सेमको कुरा चाहिँ कहिले पनि हुँदैन थियो क्या प्लस 2मा आएपछि अब
बाट प्लस टूमा आउँदाखेरि चाहिँ बडी सेमिङ प्लस टू पढ्दाखेरि चाहिँ स्कुल लाइफमा चाहिँ अब त्यस्तो चिजहरू नै ओके क्लास बङ्क गर्ने त्यस्तो किसिमको स्टुडेन्ट हुनुहुन्थ्यो या एकदम सिन्सियरली होइन अब म एभरेजै भए पनि आई निड बी स्टडियस भन्ने फर्म हुन्थ्यो कि या साथीभाइको ललमा क्लास बङ्क गर्ने त्यस्तो किसिमको बानी थियो कि थिएन? त्यस्तो त थिएन। बङ्क चाहिँ म खासै त्यस्तो हाम्रो कसैले पनि त्यसरी गर्दैन थियो। हामीले चाहिँ एकचोटि बङ्क भन्ने चाहिँ कसरी गरेको थियो नि, साथीको दाइको बिहे थियो त्यति बेला। देन हामीले चाहिँ एप्लिकेसन लेखेको थियौँ स्कुलमा होइन, चाहिँ एक दिन चाहिँ छुट्टी दिनु, साथीको दाइको बिहे छ तपाईँ त्यो एउटा एप्लिकेसन लेखेको थियौँ कि हामीले चाहिँ त्यो अब हुन्छ नि जानै पर्ने गयौँ क्या त्यो, नत्र खासै बङ्क हामीले दिएनौँ स्कुल लाइफमा। ओके अब कलेज लाइफमा आउँदाखेरि ध्रुव जसरी स्कुल लाइफमा हुनुहुन्थ्यो कलेज लाइफमा नि सेम पर्सन रहनुभयो या यु चेन्ज युर सेल्फ? म चाहिँ अब कलेज लाइफको कुरा गर्दाखेरि चाहिँ पहिला चाहिँ म स्कुल लाइफमा हुँदाखेरि चाहिँ आई वाज अ भेरी टल पनि थिएँ, एट द सेम टाइम लिन पनि थिएँ, फिजिकल होइन। एन्ड देन प्लस टूमा गेमिङको कुरा गरेको थिएँ नि, स्कुल लाइफमा त कहिले पनि भएन होइन, किनकि सबलाई इक्वल रूपमा हेर्थेँ। बट प्लस टू पढ्दाखेरि चाहिँ त्यो नयाँ इन्भाइरोमेन्ट भएर एउटा नयाँ नयाँ साथीहरू हुँदाखेरि चाहिँ बडीको कुराहरू त्यति बेला कति निस्किन्थ्यो क्या। सो मलाई चाहिँ एकदम अनकम्फर्टेबल त्यति बेला, अलिकति म एकदम लिन थिएँ क्या, म 52 केजी एट दिस हाइट होइन, नै 2 केजीको मात्रै थियो बेला, एकदम लिन। त्यो बडी सेमिङको कुराहरू मैले अलिकति धेरै सक्नु पऱ्यो कि प्लस टू लाइफमा। एन्ड देन प्लस टू लाइफ बल्ल सक्यो नि, अब प्लस टू सकिन्छ नि, अनि त्यसपछि मैले चाहिँ आई निड टु चेन्ज माइ सेल्फ भन्ने जस्तो फिलिङ आएको थियो म, किनकि मलाई त्यो कुरा त्यो बडी सेमिङको कुराहरूले चाहिँ मलाई एकदम त्यस्तो त्यो ट्रसो टाइप। सो आई हुन्छ नि आई थट अफ चेन्जिङ माइ सेल्फ एन्ड देन आई स्टार्टेड डुइङ इट सेम होइन। 2012मा मैले ठ्याक्कै प्लस टू सकेपछि मैले स्टार्ट गरेको थिएँ। मास्टर लाइफ चाहिँ कस्तो 6-7 महिना जिम गर्दाखेरि म चेन्जेस भइसकेँ होइन। चेन्ज भएपछि तपाईँको के भयो भने मेरो कन्फिडेन्स लेभल पनि बिल्डअप हुँदै आयो क्या, तपाईँको बोल्ने तरिकाहरूदेखि लिएर उनीहरूको अगाडि प्रेजेन्ट हुँदाखेरि पनि एउटा कन्फिडेन्स लेभल छुट्टै बिल्डअप हुँदो रहेछ क्या। त्यो प्लस टू लाइफमा चाहिँ मैले जे फेस गरेँ त्यो आई थिङ्क एक प्रकारले ठिकै हो जस्तो लाग्छ। त्यो चिजहरू फेस नगरेको भए सायद म आज यहाँ हुँदैन थियो होला, सायद त्यस्तो फिल हुन्छ क्या। द्याट्स लाइक भेरी फन, एकदम फन टाइपको लाइफ ओके मैले क्यासपिन प्लस टू चाहिँ म पढेँ। ओके सो 2017 एउटा त्यस्तो इयर जहाँनिर तपाईँको लाइफमा पेजेन्टको लट्स अफ पार्टिसिपेसन एन्ड देन लट्स अफ अचिभमेन्ट देख्न पायौँ। सो कन्टिन्युस रह्यो तपाईँको 2017मा एउटाबाट अर्को पेजेन्टमा कन्टिन्युसली तपाईँ पार्टिसिपेट हुँदै सक्सेस पनि हुँदै र यहाँसम्मको यात्रा। सो 2017को मिस्टर नेपालमा कसरी आइपुग्नु भयो तपाईँ? हजुर हजुर त्यो टाइपको कुरा गर्दाखेरि चाहिँ यु हेभ सिन मी फ्रम द भेरी बिगिनिङ सर होइन, यु नो मी भेरी वेल। तर मैले मोडलिङ करियरको स्टार्टिङदेखि नै हजुरसँगै हुनुहुन्थ्यो त्यति बेला, यु नो मी भेरी वेल। कुनै प्रोग्राममा एज अ जज प्यानल बोलाउँदाखेरि आई डोन्ट निड टु गिभ माई इन्ट्रोडक्सन इन अ रिटन पेपर, यु नो इट अल, यु सेड अल, लाइक फ्यु त्यो हुन्छ नि, अब तपाईँले स्टार्टिङदेखि नै देख्नु भएको छ क्या। सो एभ्री फर्स्ट पेजनमा जुन म त्यो पेजनमा गएको थिएँ त्यसमा मैले धेरै चिजहरू सिकेँ होइन। एउटा चिज के हुँदो रहेछ भने होइन, मेरो चाहिँ पहिलेदेखि नै बानी चाहिँ कस्तो थियो भने आउँदाखेरि पनि हुन्छ नि पाउने तरिकाले नै म चाहिँ वर्कआउट गर्थेँ क्या। सायद म त्यो फर्स्ट पेजमा चुकेँ होइन, अनि त्यसमा म अझ धेरै भोकल भएँ कि। त्यसमा कस्तो भने आई निड टु बी विनर होइन, अब त्यो फिलिङ आउनु थाल्यो क्या, म त विनर हुन्छु भन्ने एउटा त्यो कस्तो डेभलप भयो ममा। त्यसपछि मैले इन्टरनेसनल पनि गएँ होइन, लाइक म्यान अफ द इयर, एन्ड देन त्यसपछि राम्रो भयो। अनि अझै मलाई चाहिँ त्यसपछि म म्यान अफ द वर्ल्ड गर्न लागेको थिएँ, भइरहेको थियो नि ममा अझै क्यापेसिटी बिल्डअप भइसकेको इभेन्ट गर्नु फिल भइरहेको थियो। एन्ड देन
मेरो टिमहरू पनि हुनुहुन्थ्यो होइन म म्यान अफ द वर्ल्ड गर्दाखेरि किनकि म्यान अफ द वर्ल्ड भन्ने डिफ्रेन्ट प्रोग्राम हुन्छ त्यो म चाहिँ भन्दाखेरि चाहिँ अनि मैले कसैलाई भनेको थिएन क्या किनकि म खास म्यान हुन्छ चाहिँ किन सो बनायो भने चाहिँ खास ममा चाहिँ अझ एउटा एबिलिटी अझ एउटा त्यो हुन्छ नि जुन चिज ममा छैन जस्तो लाग्यो क्या त्यही भएर म चाहिँ एउटा प्रोफाइल अझै बनाउँछु एन्ड देन आउट स्टार्ट माई ओन पेज भनेर सोचेँ मैले कोही पनि मेरो टिम मेम्बरलाई नभनिकन म खास गएँ क्या स्लोली एन्ड 15-16 दिनपछि थाहा पाउनु भयो होइन अनि कतिजनाले भिबाट फोन गर्नुभयो कतिजनाले होइन अनि कति इन्टरनेसनलकै मान्छेहरूले म प्रेजेन्ट गएको होइन अनि अझै कति डोमेस्टिककै अब कतिजनाले भन्नुभयो तपाईँ नेसनल प्रेजेन्ट भइसक्नुभयो एन्ड देन फेरि यस्तो टाइटलसिप गर्छ फेरि किन नेसनल मलाई क्वेसन्सहरू धेरै आएको थियो मलाई चाहिँ कतिले ड्रप आउट गर भन्नुभएको थियो कि तिमी एउटा प्रोग्राम गर्ने तिमी यसमा कम्पिटिसन भएर जाँदैछौ त्यस्तो कुराहरू आइरहेको थियो होइन अनि मैले अब गरिसकेको होइन द्याट आई विल गो इन दिस पेज होइन होइन म एकचोटि ट्राई गर्छु र किनकि म अब एक्सपिरियन्स अटिलिस मेरो प्रिभियस प्रेजेन्ट एन्ड देन साथीहरू मलाई चाहिँ इन्भेस्टली चिन्नु हुँदाखेरि मलाई नेसनल भिडिसक्यो अब फेरि नेसनल नजाउँ इन्टरनेसनल त्यस्तो भन्नु थियो त्यही मैले अब ट्राई यसको ट्राई होइन त्यो मलाई मेरो लागि चाहिँ एकदम एउटा प्रफिट भयो कि त्यो रिक्स त्यो लाइफमा चाहिँ सायद रिक्स पर्छ क्या सबैले चाहिँ रिक्स फ्याक्टर चाहिँ पर्छ क्या एक्चुली ट्राई चाहिँ यु नेभर नो होइन what's going to happen next. सो एक्सपेरिमेन्ट गर्दै रिस्क लिँदै यहाँसम्म आइसक्नु भएको छ त्यो रिस्क म्यानेज गर्नुभएको छ र अचिभमेन्ट पनि तपाईँसँग रहेको छ सो त्यो प्रेजेन्ट जर्नीको मेमोरी लेनलाई हामी फेरि रिभाइभ गर्ने नै छौँ अहिले भने एउटा सेगमेन्टमा हामी प्रवेश गर्दैछौँ प्रोग्रामको सो तपाईँलाई म अप्सन्सहरू दिन्छु तपाईँले त्यो दुईवटा अप्सन मात्रै एउटा चुज गर्नु होला र तपाईँलाई कम्फर्टेबल लाग्छ भने रिजन पनि दिनु होला इफ नट यु क्यान जस्ट पिक अप द अप्सन सो इदर अर छ वाइफाई या डाटा कुन बढी प्रयोग गर्नुहुन्छ वाइफाई और डाटा यो मध्ये कुन चाहिँ तपाईँ बढी कम्फर्टेबल हुनुहुन्छ केमा चाहिँ कम्फर्टेबल वाइफाई या डाटा इन्टरनेट प्रयोग गर्ने बेलामा तपाईँ वाइफाई बढी प्रयोग गर्नुहुन्छ या डाटा प्रयोग गर्नुहुन्छ ए म आइ एम मच मोर कम्फर्टेबल इन वाइफाईमा एकदम कम्फर्टेबल छु सो फेसबुक या इन्स्टाग्राम Instagram. Okay, Instagram. Coffee or tea? Both. त्यस्तो खासै त्यस्तो छैन both नै भन्छु म चाहिँ स्पेसिफिक छैन cocktail or mocktail? Sorry sir, come again. Cocktail or mocktail? Cocktail or something. Mocktail. Mocktail. हजुर mocktail. Okay, so mocktail, sir, mocktail, yeah. I love juice. Okay. Fresh juice or canned juice? Fresh juice. I prefer fresh juice. White bread or brown bread? Sorry? White bread or brown bread? Brown bread. Okay. Is it breakfast ma khaira hunchu ma? Okay. So यो diet conscious भएर पनि हो brown bread? White bread ma चाहिँ yeah, exactly. Roast chicken or उसमा चाहिँ roast chicken or grilled chicken? चिकन भनौँ म चाहिँ पक खान मन पर्छ के त्यो चाहिँ. Okay. So not too chicken. Okay, that's fine. You love racing bike or sports car? Sorry sir. Racing bike or sports car? Sports car, obviously. Okay. Black and white or colorful? Both. Okay. If you need to pick up, you are more better in formals or more better in casuals? Sorry sir, come again sir.
You are better in formals or casuals? Formals or casuals or both. It depends according to the things होइन where I'm going. अब कुन ठाउँमा कस्तो ठाउँमा गइरहेको छु, कस्तो छ पार्टी, कस्तो छ इभेन्ट, त्यसमा डिपेन्ड हुन्छ. So not really त्यो formal, not really casual, त्यो दुईटै मेरो चाहिँ प्रायः चाहिँ. Okay. So moving on, being model या choreographer. अबको परिचय तपाईको मोडलको रूपमा या कोरियोग्राफरको रूपमा? What do you want to make yourself recognized as? Sir. So but मेरो चाहिँ अब मेरो aim, I want to be an actor, sir. Currently I am working for it too. बाट नै गरेको खास मलाई चाहिँ एक्टिङतिर छिर्नु हुन्थ्यो, एक्टर बन्नु थियो. बट आई डिडन्ट नो हाउ टु स्टार्ट होइन एट द टाइम, कसरी जाने, किनकि मेरो फ्यामिली ब्याकग्राउन्डबाट पनि हुन्न यो इन्डस्ट्रीमा. सो मलाई चाहिँ थाहा थियो. अनि मैले चाहिँ मोडलिङ पाथ चुज गर्नु चाहिँ सजिलो हुन्छ स्टार्ट गरेर हो. मेरो एम चाहिँ आई वान्ट टु बी एन एक्टर. ओके. मिस्टर नेपाल और मैन अफ द इयर? सो अहिले पिकअप गर्नु पर्यो भने मिस्टर नेपाल और मैन अफ द इयर. सो दुवै प्रोग्रामको तपाईँ एक्सपिरियन्स र क्याटेगोरी विनर हुनुहुन्छ. मिस्टर नेपाल और मैन अफ द इयर? मिस्टर नेपाल और मैन अफ द इयर, राइट? हजुर. म्यान अफ द इयरमा चाहिँ अब खासमा चाहिँ मैले दुईटै पेजेन्ट सिकेको नै छु होइन, मिस्टर नेपाल म्यान अफ द इयरबाट पनि. बट दुईटै सेम टाइम डिफ्रेन्ट पनि थियो कि एकदमै. तपाईँको यता नेपालमा जस्तो पेजेन्टमा ट्रेनिङ भएको जस्तो चाहिँ हुँदैन होइन. बाहिर चाहिँ नेपालमा चाहिँ तपाईँको वाकदेखि तपाईँको कम्युनिकेसन स्किलदेखि लिएर होइन हेर्छ नि होइन. बाहिर चाहिँ त्यस्तो म्याटर गर्दैन क्या. तपाईँलाई सिर्फ घुमाउन लगिन्छ, अनि तपाईँको घुमाउन लगेको बेसिसमा होइन, एन्ड तपाईँको त्यहीँबाट पर्सनालिटी होइन, तपाईँको हाउ यु ट्रिट, त्यो सबै चिजहरू जज गरेर हुन्छ कि. लुक्स एट द सेम टाइम लुक्स पनि. सो अलिकति डिफ्रेन्ट छ. दुईटै ठाउँबाट मैले सिकेको छु. मोर फन चाहिँ म्यान अफ द इयर लाग्यो. मेबी इट्स बिकज आउट अफ द कन्ट्री भएर हो कि होइन, नयाँ ठाउँमा जानु पाएर हो कि. त्यो कस्तो मेमोरी अझै पनि त्यो आउँछ मलाई. कस्तो जङ्गल ठाउँमा होइन भनेर ट्राभल गरेर होइन, त्यो त्यत्रो ठुलो झरनामा गएको थियो कि सायद मैले नेपालमा देखेको पनि छैन होइन. त्यस्तो दामी ठाउँहरू गएको. म्यान अफ द इयर. Likewise, man of the year वा Manhunt International? Sorry sir? Man of the year र Manhunt International, यो दुईटामा कुनै एउटा पिकअप गर्नु पर्यो भने? Obviously Manhunt sir. Okay. Obviously Manhunt. Okay. So reason के होला यसमा? बेला चाहिँ लकी पनि पर्यो होला सायद होइन सर. मैले सोचेको थिएँ यो कन्ट्रीमा चाहिँ म भिजिट गर्छु भन्ने सोचेको कन्ट्री थियो. म चाहिँ खास त्यो पेजेन्ट नै पाइदिएँ कि त्यो कन्ट्री चाहिँ. सो इट वाज रियली फन. गोल्ड कोस्टमा भएको थियो अस्ट्रेलियाको है. सो इट वाज वान अफ द बेस्ट के. त्यो चाहिँ एकदमै बेस्ट नै थियो म्यानहन्ट. अभियसली म्यानहन्ट इज म्यानहन्ट सर. ओके. So now talking more about Manhunt. So तपाईं मिस्टर नेपाल अनि म्यान अफ द इयरमा पनि एउटा एक्सपिरियन्स र मस्कुलिन अवार्ड जितिसकेपछि you came to third page in Manhunt International नेपाल. So जति पनि म्यान आएको इभेन्ट म छोड्दिन भनेर इज यो कम हो. अब म्यान अफ द वर्ल्डको पनि तपाईँ नेसनल डिरेक्टर अनि म्यानहन्ट इन्टरनेसनल तपाईँको लाइफमा कसरी भयो त? सरी सर, लास्टमा के म्यानहन्ट इन्टरनेसनल तपाईको लाइफमा कसरी आइपुग्यो या हाउ यु केम इन्टु म्यानहन्ट इन्टरनेसनल? ओके, म्यानहन्टमा म चाहिँ पहिले नै मिस्टर नेपाल भेट्दाखेरि मैले चाहिँ म्यानहन्ट बारेमा एकदम सुनेको थिएँ होइन. सबजनाले एकदम क्वालिटी खालि प्रोग्राम हो. अनि देन म त्यो टाइममा चाहिँ खास अलरेडी म मिस्टर नेपालमा भेटिरहेको थिएँ. टाइम त मैले गर्न थिएँ. त्यो बर्दैन अगेन सोचेको थिएँ यही प्रोग्राममा बेस्ट थियौँ न, यसमै भयो किन अरू जानु पऱ्यो भने मिस्टर नेपालमा त्यसरी गयो. एन्ड देन फेरि इन्टरनेट अलिकति पुगेछन् जस्तो लाग्थ्यो. अनि मैले पहिल्यै सुनेको थिएँ नि त म्यानहन्टको बारेमा. सो अनि आई निड टु ट्राई दिस भन्ने. एक्चुअली त अब लास्ट ट्राई त बन्द है. अब एउटा यो पेजेन्ट चाहिँ एकचोटि ट्राई भन्ने टाइपको फिल भइरहेको थियो. सो आई ट्राई म्यानहन्ट बिकज मैले चाहिँ त्यो अरू मेरो सुनेको भरमा मात्र नभइकन यसको बारेमा मैले रिसर्च पनि गरेको थिएँ. अनि देन इन्टरनेसनल मोडल्सहरूको कुरा गर्नु पर्दा जन एब्राहम
He was 99 runs, first runner up internationally, and then Siddharth, Dino Maria, they are all man hunt winner, right? So नेपालमा पनि कुरा गर्दा बिग पर्सनालिटिजहरु man hunt विनरबाट आफ्नो करियरलाई अगाडि बढाउनु हुन्छ. सो त्यो चिजले चाहिँ मलाई चाहिँ अलिकति आई थिंक पनि त्यही अनुसार गरे. Okay. अब तपाईले पार्टिसिपेट त गर्नुभयो, दुईटा एक्सपिरियन्स अचिभमेन्ट्सले तपाईलाई कति प्रेसर दिइरह्यो त म्यान हन्टमा? सो फ्रेश भएर पार्टिसिपेट हुनु र एउटा अचिभमेन्ट लिएर पार्टिसिपेट हुँदाखेरि प्रेसर रह्यो या रहेन? सरी सब कम अगेन सर, त्यो अलिकति अड्किरहेछ. मिस्टर नेपालको अचिभमेन्ट, म्यान अफ द इयरको अचिभमेन्ट सहित तपाईँ म्यान हन्टमा आउनु भएको थियो. फ्रेस भएर आउनुको छुट्टै खालको प्रिपरेसन होला. अब अचिभमेन्ट लिएर इभेन्टमा फेरि आउँदाखेरि प्रेसर रह्यो या रहेन? या अभियसली सर त्यो प्रेसर चाहिँ हुँदैन रहेछ हैन. मैले पनि सोचेको थिइनँ सायद त्यो प्रेसर हुन्छ जस्तो चाहिँ लागेको थिएन, किनकि तपाईँ एउटा नेसनल पेजेन्टको एउटा टाइटल विनर भइसक्दा र अनि त्यसपछि इन्टरनेसनल पेजेन्टमा तपाईँ अचिभमेन्ट गरेर आएपछि हैन, नेसनल र इन्टरनेसनल तपाईँ टाइटल हासिल गर्दाखेरि चाहिँ एउटा प्रेसर चाहिँ हुँदो रहेछ. एउटा प्रेसर कस्तो हुन्छ भने तपाईँको चाहिँ कि त्यो अर्को पेजेन्टमा अब त्यसपछिको जुन टाइटलहरू छ त्यसपछि नयाँ पेजेन्टमा जानुहुन्छ भने नेपालमा इन्टरनेसनल गराएपछि नेपालमा पेजेन्ट तपाईँले जित्नै पर्छ भन्ने टाइपको प्रेसर आउँदो रहेछ हैन. मलाई कतिजनाले के पनि भन्नुभएको थियो भने तिमी नजाऊ यार म्यान हन्ट यार, तिमी गएर तिमी टप 3 मा मात्रै परेर जितेनौ भने पनि एकदम बेइज्जत हुन्छ यार, तिम्रो अलरेडी यत्रो एक्सपिरियन्स छ, झन् तिम्रो भएको प्रोफाइल पनि जान्छ हैन, अलिकति लिएर तिमीले झन् तल्लो लेभलमा आछौ भनेर मलाई कतिजनाले भनेको थियो. एकजनाले मात्र नभइकन कतिजनाले त्यसरी नै सेम टाइपको नै भन्दा थियो. मलाई चाहिँ एट द सेम टाइम प्रेसर पनि थियो कि त्यो चिजहरूले गर्दाखेरि म झन् प्रेसर के. अनि म चाहिँ एउटा एट द सेम टाइम म चाहिँ कन्फिडेन्ट थिएँ, बट त्यही टाइममा प्रेसर पनि थियो कि मसँग चाहिँ एउटा के जुन मैले मेरो प्रिभियस पेजेन्टबाट अब बाहिरबाट हेर्दाखेरि चाहिँ सबले अब नेसनल भिडिसकेछ एन्ड देन इन्टरनेसनल भिडिसकेछ अनि फेरि नेसनल भिडिरहेछ भन्ने टाइपको भइरहेको थियो. मलाई चाहिँ थियो कि अब गेस पनि गरिरहनु भएको थियो. आई थिङ्क आई क्यान सर्ट होइन, आई क्यान विन भन्ने टाइपको नै थियो. मेरो फ्यामिलीबाट सपोर्ट थियो मलाई, बट अरूबाट चाहिँ अलिकति अब कतिले त तिमी टप पनि पुग्दैनौ, टप 5 मा पनि पुग्दैनौ भन्ने जस्तो नि कुरा भएको थियो. टप 10 मा नै आउँदैनौ, त्यस्तो आएन भने तिम्रो झन् बेइज्जत हुन्छ भन्ने थियो हैन. मैले चाहिँ के थियो भने हैन ठिक छ अब हारजित छ हैन, आई वुड लाइक टु टेक एन एक्सपिरियन्स, के जानी हो र भन्ने मान्छेले त तपाईँको एकछिनसम्म भनिरहन्छ इच एन्ड एभ्री डे त भन्दैन नि त. सो सुनिदिउँला सो भनेर मैले चाहिँ ट्राई गरेँ. त्यो ट्राई नै मेरो लागि एकदम बेस्ट भइदियो कि एकचोटिको ट्राई. अघिल्लो दुईटा एक्सपिरियन्स र यो थर्ड एक्सपिरियन्समा आउँदाखेरि तपाईँको लर्निङमा के एडिसन भयो कि मात्रै रिभिजन भयो? जुन अगाडिको दुईटा पेजेन्टले तपाईँलाई एक्सपिरियन्स गराएको त्यो एक्सपिरियन्स दोहोरिनु स्वाभाविकै थियो, नयाँ कुरा लर्न गर्न पाउनु भयो या पाउनु भयो? सो आई थिङ्क सर यो कुरा तपाईँलाई पनि थाहा छ होला सर, यु न्यू मी फ्रम दि भेरी बिगिनिङ. जब मिस्टर नेपालमा आउँदाखेरि म म्यान अफ द इयर जाँदाखेरि सर तपाईँसँग ट्रेनिङ लिएको थिएँ र ट्रेनिङ लिँदाखेरि सर तपाईँले याद होला जब म म्यान हन्टमा आउँदाखेरिको त्यो चेन्जेस, तपाईँले त्यो क्वेसन्सहरू सोध्ने तरिकाहरू जुन तपाईँले आफू गर्नुभयो होला सर, म आफैले पनि बेटर फिल गरिरहेको थिएँ. त्यो एक्सपिरियन्स रियली लड के. त्यति बेला चाहिँ के भयो भने म्यान अफ द इयर जाँदाखेरि सर तपाईँसँग ट्रेनिङ लिएको थिएँ एन्ड देन फेरि म्यान हन्टमा आएछ, यु न्यू द डिफरेन्स नि त होइन सर. त्यो एक्सपिरियन्सले चाहिँ बनाउँदो रहेछ. एन्ड देन या नयाँ कुरा अझै सिकेँ, के सिकेँ इभन मोर बिग पर्सनलिटिजहरू मैले क्लासहरू एटेन्ड गर्न पाएँ, जस्तो राज बैसुवाल सर एन्ड देन म्याम प्रशान्त ताम्राकार होइन, एन्ड देन सो मेनी बिग पर्सनालिटिज होइन जसको चाहिँ क्लास एकदम महत्त्वपूर्ण टाइपको थियो कि त्यो क्लासहरू हामीले चाहिँ फेस गरेको थिएन नेपालमा. सो त्यहाँ चाहिँ त्यो नयाँ भयो होइन. अरू सबै सेम प्याटर्न हो, ट्यालेन्ट राउन्ड एन्ड देन वाक होइन, यु निड टु प्रेजेन्ट योरसेल्फ होइन. सो म चाहिँ म्यानहरुमा आउँदाखेरि चाहिँ अलिकति कन्फिडेन्ट भइसकेको थियो कि आई न्यू अब कसरी जज हुन्छ होइन, मान्छेलाई
पेजेन्टमा कन्टेस्टेन्टलाई कसरी जज गर्छ त्यो चाहिँ म भइसकेको थिएँ कि त्यो अनुसारको मैले बिल्डअप गरेर थिएँ आफूलाई चाहिँ एट द सेम टाइम मैले नयाँ नयाँ कुराहरू पनि सिकिरहेको थिएँ एन्ड यु नो इट्स चेन्जेस अब हजुरको पनि फेरि मैले सेकेन्ड क्लास पनि लिएको थिएँ म्यान भन्दा यु नो द डिफरेन्स सर ओके हजुर सो अब फिनालेको मोमेन्टलाई रिकल गर्दाखेरि सो ग्रान्ड फिनालेमा सेकेन्ड रनरको नाम एनाउन्स भयो अब फर्स्ट रनर र विनर बाँकी छ सो तपाईँले आफ्नो कम्पिटिटर को हो भनेर एकदमै बुझिसकेको अवस्था पनि थियो सो अब म फर्स्ट रनअप हुन्छु या विनर हुन्छु भन्ने मध्येमा म विनरै हुन्छु भने कति पर्सेन्ट कन्फिडेन्स थियो होइन अलिकति गाह्रै हुन्छ होला लेट्स वेट फर द रिजल्ट भन्ने लागिरहेको थियो आफ्टर सेकेन्ड रनअप एनाउन्स भइसकेपछि म्यानहरूको कुराहरू भयो सर म्यानहरूको हजुर अनाउन्समेन्टको बारेमा या त्यो मलाई चाहिँ के थियो भने अलिकति म फिनालेको बेला चाहिँ आई डोन्ट नो सर समथिङ के भयो भने आई गट इभन मोर कन्फिडेन्ट होइन अगाडिसम्म मलाई प्रेसर मलाई राति राम्रोसँग निन्द्रा पनि लागेको थिएन क्या त्यो प्रेसरले गर्दाखेरि बट समहाउ त्यो मैले के भयो आई डोन्ट नो वाट ह्यापन टु मी होइन त्यो दिन चाहिँ आई गट इभन मोर कन्फिडेन्ट क्या सो मलाई त्यो हुन्छ नि मैले जे चिज गरेको छु भने कन्फिडेन्टली गइरहेको थिएँ एन्ड देन कस्तो भइरहेको थियो त्यो रिजल्ट अनाउन्समेन्टको क्या म त्यो पहिल्यै कन्फिडेन्ट थिएँ होइन मैले आफूलाई पहिले नै जब म म्यान हुनु थिएँ होइन मैले आफूलाई पहिले नै टप 5 चाहिँ मैले पढ्छु भन्ने एउटा कन्फिडेन्स थियो ममा कन्फिडेन्स होइन कि एउटा ममा कन्फिडेन्स थियो क्या के होस् होइन मलाई टेन्सन थिएन कि किन चाहिँ म चाहिँ फोकस गर्थेँ भने म आफ्नो चिजमा चाहिँ राम्रो गर्छु अरू गर्दै गर्छन् हाम्रो हामीले हाम्रै चिजमा फोकस गर्नुपर्छ म चाहिँ त्यसरी लागेको थिएँ कि सो टप चाहिँ आई वाज प्रिटी मच स्योर अनि जब अनि रिजल्ट अनाउन्स हुने बेला चाहिँ होइन कति किन कन्फिडेन्स लेभल चाहिँ अलिकति हाई नै थियो होइन जब एकजनाको नाम अनाउन्स भयो अब हुन्छ नि टप 3 अनाउन्समेन्टमा पहिला बोलाउने नाम चाहिँ मेरो नहोस् एउटा भइरहेको थियो होइन अनि त्यो जुन फर्स्ट टाइम चाहिँ मेरो नाम आयो त्यो सेकेन्ड रनर मेरो नाम नआउँदाखेरि चाहिँ कन्फिडेन्स थियो आई थट द्याट ल मैले जीवनमा त्यस्तो फिल भइसकेको थियो क्या एन्ड आई वाज प्लानिङ एट द टाइम होइन अब म जितेपछि म चाहिँ कसरी त्यहाँनिर होइन मैले एउटा चिज सोचेको थिएँ आइम नट गोना क्राई भनेर चाहिँ सोचेको थिएँ होइन म रुन आई वुड लाइक ट्रफी ब्रेभली होइन विदाउट क्राइङ सोचेको थिएँ बट त्यो के भयो सर होइन मेरो त्यो इमोसनल चाहिँ भयो कि त्यो चाहिँ मैले कन्ट्रोलै गर्न सकेँ आई थट द्याट आई वाजन्ट गोना होइन म चाहिँ म प्लानै गरिरहेको थिएँ कि सर त्यो फिल भइसकेको थियो विनर नै होइन ठ्याक्कै आयो पनि तर अलिकति चाहिँ प्लान गर्न खोजेको थिएँ त्यो चाहिँ अलिकति मिलेन क्या सुके म त्यसमा फाइनल ओके सो त्यो कोइन्सिडेन्स पनि होला र अपर्च्युनिटी पनि रह्यो तपाईँको फर्स्ट पेजेन्ट र यो अर्को पेजमा पनि म विटनेस हुन पाएँ तपाईँको अचिभमेन्टलाई रिकगनाइज गरेको अन स्टेज सो द्याट वाज वन्डरफुल मोमेन्ट अहिले पनि रिकल गर्दाखेरि सो तपाईँलाई म्यान इन्टरनेसनल फाइनलको क्वेसन याद छ सरी सर फाइनलमा सोधेको रिटन क्वेसन एन्सर राउन्डमा छ नि त्यो फाइनल क्वेसन याद छ तपाईँलाई अहिले या समथिङ लाइक इनइक्वालिटी या वुमन इनइक्वालिटी छ कि छैन नेपालमा इफ देयर इज तपाईँ आफ्नो तर्फबाट के गर्नुहुन्छ भन्ने टाइपमा थियो इनइक्वालिटी छैन भने पनि आफ्नो रिजन दिनु इफ छ भने पनि आफ्नो रिजन दिनु आई थिङ्क आई स्टिल सायद मलाई त्यो एन्सर अझै याद छ होइन किनकि अब त्यो अन द स्पोटवाला त्यो मैले सोचेको थिइनँ आउँछ भने त्यो युज टु भइ कुराहरू नै थियो होइन एन्सर हामीले त्यसरी नै प्रेजेन्ट गर्नुपर्थ्यो खासै गाह्रो तर जब एन्सर रिटर्नमा लेख्दाखेरि चाहिँ म जम्मा 2 मिनटको लेख्दाखेरि म चाहिँ 15 सेकेन्डदेखि 20 सेकेन्ड चाहिँ म ब्ल्याङ्कै फर्स्ट टाइम के लेख्ने भनेर म भन्थेँ होइन अनि एन्ड देन फेरि एकचोटि चिन्ने त्यति बेला सोचेँ एक क्वेसन यो थियो अब आई विल स्टार्ट लाइक दिस फ्लोमा लेखेको थियो प्लान केही पनि थिएन कि इट वाज अन द अल फ्लो ओके सो त्यो विनिङ एन्सरले तपाईँलाई यहाँसम्म पुर्याउनुको लागि पक्कै पनि मद्दत गरेको छ सो अहिले हामी स्क्रिनमा केही पिक्चर्सहरू देखिरहेछौँ सो यो पिक्चर्सहरूलाई रिकल गरौँ सो यो मोमेन्ट कहिलेको कतिखेरको भन्नु त हामीलाई सरी सर अलिकति अड्किरहेछ यो पिक्चरको बारे भनिदिनुहोस् त
ओके यो फोटो डिस्प्ले भइरहेको त्यो एउटा फ्यासन सोको थियो सर ओके यो फ्यासन तपाईँ सो मोडल हुनुहुन्थ्यो तपाईँ मोडल हुनुहुन्थ्यो या सो स्टपर हुनुहुन्थ्यो ओके नेक्स्ट पिक्चर अड्किरहेको छ ओके यो पिक्चर यो चाहिँ म्यान अफ द इयरमा हुँदाखेरि ओके सो तपाईँको हातमा त्यो चाहिँ थाइल्यान्डको म्यान उहाँले जित्नु एन्ड देन त्यो चाहिँ मैले मस्कुलिनको ट्रफी थियो त्यो फोटो खास थियो हजुर ओके यो पिक्चर या एक्ज्याक्टली सो यो पिक्चरको बारे भन्दा कस्ट्युम इन म्यान हन्ट इन्टरनेसनल अस्ट्रेलियामा हुँदाखेरिको चाहिँ मैले जब नेपाललाई रिप्रेजेन्ट गर्दाखेरि चाहिँ त्यो चाहिँ स्विटिज ल्यान्ड हाम्रो अमित दाई र अन्जु दिदीले हेल्प गर्नुभएको थियो त्यसमा चाहिँ मलाई सो यो ड्रेसको कन्सेप्ट अलिकति भनिदिनुहोस् न हामीलाई ओके यो कन्सेप्ट चाहिँ के थियो भने तपाईँको विभिन्न एउटा मात्रै गड नभएन होइन गडको एउटा एट द सेम टाइम तपाईँको कालीको अवतार पनि छ होइन सबैको त्यो छवटा हात गर्दाखेरि अनि अर्कोमा चाहिँ त्यो तपाईँको जुन त्यो हेड गियर छ नि त्यसमा चाहिँ नागको छ क्या इट रिप्रेजेन्ट्स द होल सी होइन होल सी मिन्स द होल वर्ल्ड अनि त्यो खास त्यो पछाडि चाहिँ जुन त्यो आर्मर जस्तो त्यो समथिङ सुपरम्यानको जस्तो त्यो छ नि त्यो चाहिँ त्यसमा चाहिँ तपाईँको के थियो भने गौतम बुद्ध होइन गणेशहरूको त्यो पिक्चरहरू थियो कि मैले चाहिँ सबै कमेडीको थिएँ एन्ड देन तपाईँको यो चाहिँ अब भन्नुपर्दा एउटा भगवानको होइन सब मिक्सर टाइपको अवतार हो कि नट ओन्ली एकजनाको मात्रै भगवान भन्नु मिल्दैन सबजना भगवानलाई कम्बाइन गरेर एउटा चिज रिप्रेजेन्ट गरेको कि खास त्यसमा चाहिँ ओके द्याट फोटो फर म्यान अफ यो चाहिँ म्यान अफ द इयर जानुभन्दा अगाडिको फोटो सुट थियो हामीले त्यो बेला गोसाइकुण्ड गएको थियो होइन सुन्दरी जल जाँदाखेरि त्यहाँ सुट थियो खास चाहिँ ओके एन्ड इट वाज इन म्यान अफ द इयर उहाँको साइडको कन्टेस्टेन्ट चाहिँ म्यानमार नेदरल्यान्ड एन्ड देन मलेसिया हो एन्ड देन बिचमा त्यो म भइहाल्यो ओके इट वाज इन म्यान अफ ओके ओके द्याट्स माई ओन प्रोग्राम दि वर्ल्ड उहाँहरू चाहिँ मेरो कन्टेस्टेन्ट थिए सो दे वर अल गुड एज एन इभेन्ट अर्गनाइजर पनि मैले अब हात हालेको थिएँ सो मलाई एकदमै त्यो प्राउड चाहिँ फिल भइरहेको थियो कि एटलिस्ट आई ट्राइड एउटा मेल इन्डस्ट्रीमा कुनै चिज चेन्जेस ल्याउनु ट्राई चाहिँ हुन्छ ट्राईमा चाहिँ हात हाल्यो भन्ने एउटा गर्व चाहिँ फिल हुन्छ कि यो चिज म्यान अफ दि वर्ल्ड गर्दाखेरि चाहिँ मलाई त्यो फिल भयो क्या ओके सो यो मोमेन्ट जहाँनिर तपाईँले लाइफको टर्निङ पोइन्ट नै थियो मेरो म्यानहरू चाहिँ इट वाज अ भेरी सो मच टर्निङ पोइन्ट अलिकति सोच्दाखेरि नै अब कस्तो फिल हुन्छ कि यसरी हेर्नुपर्छ फोटो पनि इट्स लाइक ओके यो चाहिँ उता अस्ट्रेलियामा म त्यति बेला म्यान हन्ट इन्टरनेसनल रिप्रेजेन्ट गर्न जाँदाखेरि हो त्यो प्रोग्रामसम्म चाहिँ खास घुमेको पनि थिएँ यो चाहिँ ब्रिस्बेनमा हो रेड क्लिफ भन्ने ठाउँ हो यो चाहिँ ब्रिस्बेनमा हातै बसेको थिएँ मैले त्यहाँनिर ओके यो कता थियो बागलुङमा थियो एउटा पेजेन्टमा एज अ म यो पेजेन्टको चाहिँ मिस इन्स मोडल अफ नेपालमा चाहिँ एम्बेसडर थिएँ मैले सो मलाई त्यति बेला फिनालेमा चाहिँ एज जज प्यानलमा बोलाउनु भएको थियो उहाँ चाहिँ विनर हो उहाँ चाहिँ एन्ड देन त्यति बेला मैले भाग गरेको थिएँ त्यति बेला ओके यो चाहिँ चितवन आई मिन भैरवामा हो लुम्बिनीमा त्यति बेला एज अ जज प्यानलमा विशाल चालले बोलाउनु भएको थियो मलाई सो एज अ जज प्यानलमा थिएँ त्यति बेला चाहिँ लिटल लुम्बिनी मिसन लिटल लुम्बिनी हो ओके यो चाहिँ म फर्स्ट इयर पढ्दाखेरिको फोटो खास चाहिँ फर्स्ट इयर पढ्ने फोटो यति बेला मैले भर्खर जिम स्टार्ट गरेको थिएँ त्यति धेरै पनि भएन
अलिकति लिनै छु यति बेला म धेरै भर्खर स्टार्ट गरेको थिएँ जिम चाहिँ फर्स्ट इयर पढ्दाखेरि क्लास सेमेस्टर यो चाहिँ म्यान जानु अगाडि इन्टरनेसनल जानु सुट थियो मेरो राजवैसुअल स्टुडियोमा खिचेको मैले खिचिदिनु भएको सो पेजेन्टको कन्टेस्टेन्ट पेजेन्टको विनर अनि इन्टरनेसनल रिप्रेजेन्टेसन र त्यसपछि आएर तपाईँ अहिले इभेन्ट अर्गनाइजर र नेसनल डिरेक्टर पनि इभेन्ट अर्गनाइजर हुनुको दुःख र सुख सेयर गर्नु पर्यो भने के भन्नुहुन्छ तर अझै बुझेन सर अझै क्लियरै भएन सर इभेन्ट अर्गनाइजर हुनुको सुख र दुःख सेयर गर्नु पर्यो भने दुःख बढी छ या सुख बढी छ या बराबर छ इभेन्ट अर्गनाइजर भएर चाहिँ ओके एज एन इभेन्ट अर्गनाइजर या अभियसली प्रेसर धेरै हुँदो रहेछ सायद म नयाँ भयो अलिकति धेरै प्रेसर मैले 18 मा पनि गरेको थिएँ म्यान अफ द वर्ल्ड एन्ड देन 19 मा गर्दाखेरि चाहिँ प्रेसर फिल भयो किनकि एउटा कन्ट्र्याक्ट आयो उता युएनए टिमबाट मिस एन्ड मिस ओसियानामा कोलाबोरेसनको लागि एन्ड देन आई ह्याड टु डु भेरी गुड हियर होइन अनि त्यो सायद 18 मा गरेको थिएँ 18 मा अन्नपूर्णमा गर्दाखेरि बरु त्यति प्रेसर थिएन जुन चाहिँ मलाई यसपालि गर्दाखेरि प्रेसर भयो क्या एकदम तपाईँले एउटा प्रोग्राम गरेपछि एउटा लेभल पनि राम्रो स्ट्यान्डर्ड इट मस्ट लुक गुड अनि त्यो गुड मात्रै नभइकन तपाईँको क्वालिटी पनि हुनु पऱ्यो त्यो प्रोग्राममा होइन त्यो विनर भइसकेपछि के कन्ट्रिजहरू पनि सोच्नु पर्दो रहेछ सो एज एन अर्गनाइजर इट्स लाइक भेरी हार्ड के तपाईँको प्रेसर यति हुँदो रहेछ होइन कति चिज एट द सेम टाइम मैले कोरियन हेरिरहेको थिएँ एट द सेम टाइम तपाईँको मिटिङ्सहरू टाइम अरू चिजहरू चाहिँ जुन इभेन्ट्समा चाहिने चिजहरू त्यो सबमा एकैचोटि जाँदाखेरि चाहिँ तपाईँको माइन्ड चाहिँ यसरी जाँदो रहेछ कि त्यो एउटा ठाउँमा मात्रै नभइकन यसरी जाँदाखेरि प्रेसर हुँदो रहेछ प्रेसर चाहिँ धेरै हुँदो रहेछ बट देन अगेन तपाईँले त्यो कामलाई इन्जोय गर्नुभयो भने you won't feel any pressure again. But at the same time, मलाई pressure पनि थिएन. Okay. Enjoy it. So let's enter to another segment. यसमा हामी if question मा काम गर्छौं. So if this happens in your life, what would be भन्नेमा हामी futuristic question. So if you were been woman, यदि तपाई महिला हुनु भएको भए. Sorry sir, if you were been woman. Woman. हजुर. If you were a woman, what would you do भन्नुभएको थियो? Okay, to be honest, I would enjoy my day as a woman. Okay. और के नै गर्न सक्छु म इन्जोय गर्थे म वुमन हुनु कि मन फिल हुन्थ्यो म संसारलाई हेर्न चाहन्थेँ अनि मेन कुरा चाहिँ एउटा फिल चाहिँ के हुने जब ममलाई देख्छु एन्ड देन दिदीलाई देख्छु हैन अनि केटी साथीहरूलाई देख्छु एउटा आमाकोबाट ममता हैन दिदी बहिनीको एउटा चाहिँ छुट्टै लभ एन्ड देन साथीहरूको केटीको तर्फबाट मैले त्यो चिज चाहिँ फिल चाहिँ एन्ड आई वुड इन्जोय द डे बिङ होम एट द टाइम So if you were to reborn as an animal, I repeat, if you were to reborn as an animal, which animal you love to be? यदि तपाई फेरि जन्मिनु पर्यो र एउटा जनावर हुनु पर्यो भने which animal? Okay, animal भन्दाखेरि I want to be a bird हैन I really want to fly मलाई चाहिँ उडेर संसार हेर्नु मन छ के So I want to be a bird. So कुनै specific bird छ? Not really specific चाहिँ मलाई चाहिँ parrot मन पर्छ खास parrot. Okay. Similar question. So if you were to blossom, यदि फूल भएर फुल्नु पर्यो भने कुन फूल हुन चाहनुहुन्छ? Sorry sir, फूल भएर? फूल भएर फुल्नु पर्यो भने कुन फूल हुन चाहनुहुन्छ? म चाहिँ यस्तो फूल हुन चाहन्छु कि जुन चाहिँ कसैले पनि नटिपोस् के अब इफ रोज भयो या कुनै फ्लावर भयो भने सबै टिपेर हैन राम्रो देखेर सुट दिन्छ नि सो यस्तो फूल कसैले हैन के मात्र रमाइलो होस् त्यो त्यसलाई त्यो टिप्नु फूल चाहिँ So not exactly अब त्यो नाम चाहिँ पनि मैले चाहिँ इमेजिन गरेको चीज हो हैन
नाम Okay. भन्दा नि त्यो इमेजिन गरेको चिज हो Okay. डिस्ट्रोय नगरोस् त्यो फुललाई चाहिँ म चाहिँ त्यो फुल Okay. बनाउन चाहन्छु सो यदि कुनै कार्टुन क्यारेक्टरको रूपमा आफूलाई परिवर्तन गर्नु पर्यो भने which cartoon character would you love to be? कार्टुन क्यारेक्टर आई थिङ्क आई वुड बी ए सुपरम्यानको कार्टुन क्यारेक्टर Okay. So if you need to date a female celebrity around the world, so नेपालको होस् या if you need to date a female celebrity नेपालको या इन्टरनेसनल जो भए पनि हुनसक्छ या तपाईँसँग दुईटा अप्सन नेपालको एकजना भनिदिनुहोस् इन्टरनेसनल एकजना भनिदिनुहोस् so if you need to date a female celebrity who would be them? सर फिमेल सेलिब्रिटी female celebrity नेपालको या इन्टरनेसनल दुईजनाकै नाम भन्न पाउनुहुन्छ तपाईँले so if you need to date with someone from Nepal or international सर अझैको अलिकति अड्किरहेको छ सर फिमेल सेलिब्रिटिज फ्रम नेपाल इन्टरनेसनल हजुर हजुर ए ओके so if you need to date उहाँहरूसँग डेट जानु पर्यो भने नेपालमा चाहिँ हुनु भन्ने भन्नुभएको सर कि बुझेन हैन, कि डेटको लागि मनपर्ने चाहिँ भन्नुभयो तपाईलाई मनपर्ने कुनै फिमेल सेलिब्रिटी नेपालको र इन्टरनेसनलको डेटको लागि जानु पर्यो भने हु वुड बी सी भन्न खोजेको ए ओके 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 म नेपालको कुरा गर्दाखेरि चाहिँ नेपालको कोसँग नेपालको चाहिँ मैले कहिले त्यो सोचिहालेको छैन त्यो दिमागमा पनि आइसकेको छैन अनि इन्टरनेसनलको कुरा गर्दाखेरि चाहिँ आई रियली लाइक ज्याक्लिन मलाई बलिउडको ज्याक्लिन फर्नान्डेस चाहिँ के भनौँ मनपर्छ मलाई आई वुड लभ टु गो डेट विथ हर Okay. So, okay, no problem. If animals could talk, यदि मानिलो जनावरले पनि हामीले जस्तै बोल्न सकेको भइदिए तपाई कुन चाहिँ जनावरसँग कुरा गर्न चाहनुहुन्थ्यो होला कुन चाहिँ म कुन चाहिँ जनावरसँग कुरा गर्न चाहनुहुन्थ्यो यदि जनावरले पनि हामीले जस्तै बोल्ने भइदिएको भए म डगसँग I have a dog dog अनि क्याट पर्छ बट इफ त्यो चिज पोसिबल भयो भने चाहिँ म डगसँग नै कुरा गर्थेँ म त्यो चिज चाहिँ बिकज डग्स आर सो यदि तपाईले मान्छेको माइन्ड रिड गर्न सक्नु भएको भए कसैको माइन्ड रिड गर्ने तपाईको क्षमता भइदिएको भए कसको माइन्ड रिड गर्न चाहनुहुन्थ्यो कसको चाहिँ रिड गर्थे हजुर ओके इफ त्यो पोसिबल म सायद हाम्रो कन्ट्रीको टेन्सको माइन्ड रिड गर्थेँ सायद इफ त्यो भएको भए मसँग ओके कुनै स्पेसिफिक रिजन छ एन्ड देन प्रेसिडेन्ट ओके या रिजन उहाँहरूले चाहिँ उहाँहरूले चाहिँ देशलाई कसरी अगाडि बढाउन खोजेको हुन्छ नि त्यो इन अ वे छ कि उनीहरूको माइन्ड नेगेटिभ छन् कि त्यसमा गुड भाइब्स छन् कि ब्याड भाइब्स छन् कि होइन म त्यो हेर्न चाहन्थेँ कि बिकज त्यो नेपाल डेभलप नहुनुको कारण चाहिँ वान अफ द मेन रिजन इज गभर्मेन्ट इन्स्टेबिलिटी होइन सो त्यो कुराले चाहिँ अलिकति हान्छ मलाई होइन सायद इफ राम्रो गभर्नेन्स हाम्रो कन्ट्री नेक्स्ट लेभल थियो होला जस्तो लाग्छ कि हजुर So if you need to ask one question to me, so what question would you love to ask me? So you? Yeah. Okay, sir. म चाहिँ क्वेसन भन्दाखेरि आई वुड लाइक टु थ्याङ्क यू सो मच होइन मेरो स्टार्टिङदेखि नै हजुर हुनुहुन्थ्यो एन्ड यु गाइडेड मी वेल सो म चाहिँ तपाईँलाई क्वेसन्स भन्दाखेरि पनि होइन म चाहिँ थ्याङ्क यू भन्न चाहन्छु कि बिकज आई हेभ लर्न सो मेनी थिङ्स फ्रम यु सायद नेपाली इन्डस्ट्रीमा नेपाली मोडलिङ इन्डस्ट्रीमा कसैले केही चिज सिक्नुपर्छ हो भने त्यो तपाईँसँग सिक्नुपर्छ क्या सर बिकज यु नो द राइट वे राइट पाथ होइन हाउ टु गाइड द पिपुल होइन गाइड द यङ्स्टर होइन त्यो इफ कुनै चिजमा लागिरहेछ भने यु नो हाउ टु गाइड क्या तपाईँले यो मोडलिङ लाइनमा उनीहरूलाई कसरी अगाडि बढाउने कसरी त्यो चिज चाहिँ तपाईँलाई राम्रोसँग थाहा छ क्या सो आई वुड लाइक टु थ्याङ्क यू फर द्याट अफ आस्किङ क्वेसन होइन आई थिङ्क त्यो इफ
आई थिङ्क मिल्दैन जस्तो लाग्छ सर. म चाहिँ थ्याङ्क यू नै भन्नुपर्छ जस्तो लाग्छ सर तपाईँलाई. Okay. Okay. Thank you for that beautiful words and privilege to be the part of your journey and your success in modeling field ma. So I loved to be that part. र कहीँ कतै तपाईँसँग एसोसिएट हुन पाउँदा र तपाईँसँग लर्निङ र अर्निङ फेजमा काम गर्न पाउँदा सो आई एम भेरी ह्याप्पी एन्ड प्रिभिलेज टु बी द पार्ट अफ यर जर्नी एन्ड विश यू अल द बेस्ट इन कमिङ फ्युचर एज वेल. So we are almost coming to the closing part of the show. And before we say thank you, Dhruva, जानुभन्दा अगाडि सो देयर आर लट्स अफ थिङ्स तपाईँले लर्न गर्नुभएको अर्न गर्नुभएको कन्टेस्टेन्ट मात्र होइन विनर मात्र होइन नेसनल र इन्टरनेसनल पनि तपाईँले बुझिसक्नु भएको छ र अहिले तपाईँले एउटा अर्को जिम्मेवारी वहन गरिरहनु भएको छ नेपाललाई इन्टरनेसनली नेपालको कन्टेस्टेन्ट्सहरूलाई तपाईँ नेसनल डिरेक्टर भएर म्यान अफ द वर्ल्डमा प्रेजेन्ट गराउने जिम्मेवारी पनि लिन थाल्नु भएको छ. सो देयर आर लट्स अफ यङ्स्टर्स अहिले पनि मोडलिङमा पेजेन्टमा आउन चाहने र धेरैजनाले त थाहा पनि भइसकेको छ बुझि पनि सकेको छ कसरी जानुपर्छ भनेर बट स्टिल सम पिपल ह्याभ कन्फ्युजन्स. सो त्यो कन्फ्युजन्सलाई हटाउनको लागि तपाईँको एक्सपिरियन्स पक्कै पनि काम लाग्छ. सो वाट मेसेज अर वाट काइन्ड अफ गाइडलाइन्स यु लभ टु गिभ टु द यङ्स्टर्स हु लभ टु जोइन मेल पेजेन्ट स्पेसली मेल पेजेन्टमा आउन चाहने मेल कन्टेस्टेन्ट्स पार्टिसिपेन्ट्सलाई तपाईँको एक्सपिरियन्स तपाईँको अचिभमेन्टबाट के सल्लाह दिन चाहनुहुन्छ? अलिकति अड्किरहेको छ सर. मैले त्यो के पनि बुझेको. सो तपाईँको एक्सपिरियन्सबाट तपाईँको अनुभवबाट मेल पेजेन्टमा आउन चाहने मेल कन्टेस्टेन्ट जो हुनुहुन्छ नि सो उहाँहरूले तयारी कसरी आउनुपर्छ के गरेर आउँदाखेरि दे वुड बी मोर कम्फर्टेबल इन पेजेन्ट्स वाट वुड यु से? ओके. फर्स्टमा मेल मात्र नभइकन फिमेलको पनि अब सायद मिल्छ होइन पेजेन्ट अनुसारको चाहिँ. पहिला चाहिँ तपाईँ सिक्छु भनेर आउनुहोस् है. तपाईँले ठुलो तपाईँले टार्गेट क्यान स्टार्ट विथ स्मल प्रोग्राम्स होइन डोमेस्टिक पेजेन्टबाट स्टार्ट गर्नुहोस् एन्ड देन त्यसमा चाहिँ तपाईँ आफ्नो जित्ने प्रयास नै गर्नुहोस्. एन्ड देन मेन इन्ट्रेस्ट चाहिँ तपाईँको के हुनु पऱ्यो भने तपाईँ त्यसबाट सिक्नु पऱ्यो क्या. बिकज यु निड टु लर्न समथिङ. त्यो तपाईँसँग त्यो क्यापेसिटी भएर त्यो ग्र्याब पहिला लर्न गर्नुहोस् एन्ड देन यु युटिलाइज इट होइन. पछि स्टार्ट गर्नुहोस् एन्ड देन एउटा चिज चाहिँ के भन्न चाहन्छु भने सबैजना यङ्स्टर होइन जति पनि मोडलिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने सो नेभर फियर अफ मेकिङ एनी मिस्टेक्स बिकज एभ्री मिस्टेक्स द्याट यु मेक इज एन इन्कम फर अल अफ अस. किनकि फर्स्ट टाइम हामीले मिस्टेक गऱ्यौँ भने त्यो मिस्टेक चाहिँ तपाईँले सेकेन्ड टाइम तपाईँले मिस्टेक कहिले पनि दोहोऱ्याउनु हुने कि बिकज यु लर्न फ्रम इट क्या. सो त्यही हो रिजन चाहिँ एभ्री मिस्टेक त्यस्तो हुँदै गर्दा गर्दा मिस्टेक गर्दै तर जानी मिस्टेक चाहिँ कहिले पनि नगर्नुहोस्. सो सब चिजबाट लर्न ग्र्याब गर्नुहोस् होइन. तपाईँको यो सिचुएसनको इन्भाइरोमेन्ट बुझ्नुहोस् एन्ड देन ट्रेनिङ आफ्नो या रिसर्च गर्नु पऱ्यो या अनि आफ्नो कम्युनिकेसन स्किल्स बढाउनु छ भने यु निड टु स्पिक होइन. नेपाली हुन्छ इङ्ग्लिस डजन्ट म्याटर होइन. म चाहिँ ल्याङ्ग्वेजमा प्रिफर कहिले पनि गर्दिनँ. नेपालीमा बोल्दैमा नराम्रो या इङ्ग्लिसमा बोल्दा म त्यो मान्छे एकदम राम्रो म चाहिँ त्यो कहिले पनि गर्दिनँ. बिकज मैले मेरो आफ्नो प्रोग्राममा नि म्यारा पिपलमा पनि त्यस्तो चिजहरूलाई मैले इम्प्याक्ट इफ यु आर कम्फर्टेबल गिभिङ एन्सर्स इन नेपाली यु क्यान डु इट एन्ड इन इङ्ग्लिस होइन नो प्रब्लम. म ल्याङ्ग्वेज पिरियड सो जुनमा तपाईँ कलेजली बोल्न सक्नुहुन्छ त्यही चिजमा प्र्याक्टिस गर्नुहोस्. अनि अर्को चाहिँ पेजेन्टमा चाहिँ कस्तो हुन्छ भने तपाईँको नलेजहरू हुनुपर्छ होइन. यु निड टु हुन्छ नि नो सो मेनी थिङ्स होइन. त्यही भएर नलेज बढाउनुको तपाईँ रिसर्च गर्नुहोस्. तपाईँ नेपालको बारेमा लेख्नुहोस् या ग्लोबलको बारेमा क्लाइमेट चेन्जको बारेमा लेख्नुहोस्. वुमन इनइक्वालिटीदेखि लिएर वुमनको बारेमा होइन त्यो सब चिजहरू पढ्नुहोस्. एउटा नलेज ग्र्याब गर्नुहोस्. जिके नलेज भित्र राख्नुहोस् अनि त्यो तपाईँलाई बोल्दाखेरि चाहिँ इम्प्याक्ट पर्छ कि त्यो राम्रो इम्प्याक्ट. इफ यु हेभ गट द नलेज अबाउट समथिङ भेरी गुड इन द्याट टपिक होइन त्यो चिज चाहिँ तपाईँ हुनु पऱ्यो. सो नलेज चाहिँ सबै चिजको लिइरहनु पऱ्यो. वर्ल्ड वाइड हुन्छ कि होइन नेसनल वाइड हुन्छ. एन्ड देन या एउटा यो चाहिँ मेन कुरा होइन डोन्ट एभर सी एनी वान एज ए कम्पिटिटर. तपाईँको कम्पिटिसन भनेको तपाईँ आफै हो क्या. सो फर इक्जाम्पल इफ सम वान इज गुड एट स्पिकिङ होइन कोही चाहिँ कम्युनिकेसन
इफ म कोही चाहिँ कम्युनिकेसन स्किलमा राम्रो छ भने अनि मेरो कम्पिटिसन त्यो मान्छे होइन कि मेरो कम्पिटिसन भनेको स्किल हो कि मेरो त्यो विकनेस हो आई निड टु इम्प्रुभ इट सो आई निड टु प्रुभ माई होइन त्यसमा वर्कआउट गर्ने कि कोही पनि तपाईँको कम्पिटिटर हुँदैन कि तपाईँको कम्पिटिटर भनेको तपाईँ आफै हो कि तपाईँको विकनेसलाई तपाईँले स्ट्रङ गर्नुहोस् डोन्ट सी अदर एज ए त्यसमा आफै रियलाइज गर्न थालेको एन्ड देन आई स्टार्टेड अप्लाइङ इट सो या आई गट अ रिजल्ट फ्रम इट टु ओके सो ध्रुवले भनेको जस्तै गरेर दुईटा महत्त्वपूर्ण पाटो एउटा तपाईँ आफैसँग कम्पिटिसन छ र अर्को डरसँग जित गर्नको लागि तपाईँले गल्ती गर्न डराउनु हुँदैन गल्ती गर्न डराउनु हुँदैनको अर्थ यो पनि होइन कि जानी गल्ती गर्नुहोस् गल्ती हुन्छ तर गल्तीबाट लर्न गर्न जान्नुभयो भने र गल्तीलाई सच्याउन जान्नुभयो भने सफलता टाढा रहँदैन यो मेसेज थियो म्यानन इन्टरनेसनल नेपाल 2017 का विनर ध्रुव बुढाथोकीको र ध्रुवको यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू फर बिङ पार्ट अफ दिस शो एन्ड विश यू अल द बेस्ट फर यर टिम हु इज अल देयर टु अर्गनाइज म्यान अफ द वर्ल्ड 2020-21 सिजनको लागि पनि बेस्ट अफ लक भन्न चाहन्छु एन्ड विश यू अल द बेस्ट स्टे सेफ स्टे हेल्दी थ्याङ्क यू फर बिङ पार्ट अफ दिस शो थ्याङ्क यू सो मच ध्रुव